काल्पनिक कथाको दुनियाँमा रमाउने मसँग आज हजार वास्तविकताले भरिएको बाकस छ। बाकसभरिका हजार वास्तविकता सुन्न बुझ्न लायक छन्। विकास क्रमका हजारौं हन्डरहरूलाई पार गर्दै आज मानिसहरू 21औं शताब्दीको विदाई गर्ने तर्खरमा छन्। विविध विचार अनि विज्ञानमा फड्को मारेको जमातले तथ्यहीन परम्परागत सोचको जन्जिर फुटाउन सकेको छैन। आज आएर पनि त्यही तथ्यहीन विषयलाई लिएर समाज विवादमा हाम फाल्दछ। यही सोच हामीलाई विवेकी बनाउने बाटोमा अवरोध बनेर बसेको छ। हजार विचारका, नीतिका, धर्मका धारा बगाउने बौद्धिकताका मुहानहरू पनि कोही वास्तविक काका कुलको प्यास बुझाउन सक्षम छैनन्। वास्तवमा उनीहरू नै प्राय सुविचारका खडेरी छन्। कुनै फरक जात, धर्म, भाषा, बनौट, भूगोल, रङ जस्ता तथ्यहीन आधारका कारण कोही कोहीसँग फरक किसिमको नजर अनि बेग्लै किसिमको सम्बन्ध राख्दछ। समाजको यो लाचारी र स्वार्थीपन नबुझेको र नदेखेको सायदै कोही होला। आज यही लाचारीपन कयौंको मृत्यु अनि रोगको जिम्मेवार छ। बिहानको 9:40 गएको थियो। सधैँझै म पुल अगाडिको बाटो छेउ बस कुरेर बसिरहेको थिएँ। त्यस दिन बसले अलि बेर नै गरेको थियो आउनको लागि। हिजो अस्ति 9:40 आइपुग्थ्यो। मलाई 11 बजेभित्र पृथ्वीनारायण क्याम्पस पुग्नु थियो अध्ययनको लागि। मलाई कलेज पुग्न समस्या भने थिएन। कोभिडको कारणले पढाइ अनलाइनबाटै हुने गर्थ्यो। 1-2 हप्ता मात्र भएको थियो दोस्रो सेमेस्टरको पढाइ राम्रोसँग सुरु भएको। मेरो व्यक्तिगत रुटिन मिलिसकेको थिएन, त्यसैले म गाडीमा नै आउने जाने गर्थेँ। गाडीले बिहानको 10:20 नै मलाई पुगाइहाल्थ्यो। त्यस्तो हतार भने हुँदैन थियो, तर बेलुकी भने अलिक ढिला भइहाल्थ्यो। तर पनि गाडी कुर्नु मलाई एकदमै गाह्रो लाग्थ्यो। अलि पर बसको हर्नको आवाज मैले सुने। मनमा गाडी छुटेको रहेनछ भन्ने आनन्द छायो केही हदसम्म। सार्वजनिक गाडीहरूको यसै पनि भर हुँदैन थियो। अबेर गरेर नै भए पनि बस मेरो अगाडि आएर रोकियो। 10 बज्न आँटिसकेको थियो। कपाल अनि ड्रेस मिलाउँदै म बसभित्र छिरेँ। देब्रेपट्टिको अन्तिमभन्दा 2 सिट अगाडिको सिट मलाई प्यारो लाग्ने। सिट खाली रहेछ, म बसिहालेँ। गाडी चल्यो। म झ्यालबाट वातावरण चियाउन थालिहालेँ। एउटै दृश्यको पनि भरपूर मजा लिन सक्ने क्षमता छ मेरो आँखासँग। त्यही खोला अनि त्यसले बनाएको बगरमा मेरो आँखा गडिरहेको थियो। आज गाडीले किन ढिला गरेको? यस्तो पाराले हुन्छ? केही मान्छेहरू भन्दै थिए अगाडिको सिटबाट केही रिसाएको झैँ गरेर। मैले मनमने होमा हो मिलाएँ। सार्वजनिक ठाउँमा बोलिहाल्न मलाई अप्ठ्यारो लाग्थ्यो। उसको आवाजले केही फरक ल्याउन सकेन गाडीभित्रको माहौलमा। भित्र अर्कै कुनै विषयले चर्चा पाइरहेको थियो। विषय निकै गम्भीर झै सुनिन्थ्यो। गल्ती नै बाउआमाको हो, छुटाउन हुँदैन थियो नि बिचारा। कस्तो जमाना आयो। यस्तै यस्तै आवाज मात्र सुनिएको थियो गाडीभित्र। मैले कान तन्काइहालेँ। वास्तविकता बुझ्न मन लाग्यो। जो बोल्छ उसैको अनुहारमा हेर्न थालेँ। सबै आतुर थिए। दया अनि करुणाले भरिएका थिए। आखिर माया साँचो रहेछ, एउटा आन्टीले भन्नुभयो। सबैले हो त भन्न थाले। माया गर्नेहरूलाई छुटाउनै हुँदैन। अगाडिबाट फेरि आवाज आयो। आज समाज निकै बौद्धिक बनेको रहेछ, भावुक बनेको रहेछ, शिक्षित अनि सचेत बनेको रहेछ। आज मानिसहरू आधुनिक बनेका रहेछन्, निराधार परम्परालाई तोडेका रहेछन्। गाडीभित्र ती मानिसहरूले कुनै प्रेमको नाटकी सम्मान गरेका थिए। केही समयमै कुराकानीको विषय मैले बुझिहालेँ। कोही अन्दाजी 17 वर्षको केटीले त्यही बिहान मात्र आत्महत्या गरेकी रहेछ। छ वर्ष अगाडिको मात्र कुरा हो। म एउटा नयाँ साथीसँग मिलेको। ऊ उमेरले म भन्दा अलिक ठुलो थियो, सायद 1-1.5 वर्षले, तर हाम्रो आकार अनि उमेर उस्तै देखिन्थ्यो। ऊ हाम्रो गाउँमा पर्सा जिल्लाबाट त्यही वर्ष मात्र बसाइ सरेर आएको थियो। मेरो बेसीमा कृषि फर्म थियो, मर्दी खोला कृषि फर्म। हामी पुरै परिवार फर्ममा नै हुन्थ्यौँ। 12 जनाको संयुक्त परिवार थियो मेरो। हजुरआमा भने माथि गाउँमा बस्नुहुन्थ्यो एक्लै। भैँसी पाल्नु भएको थियो। बुढी मान्छे भए पनि आँट चाहिँ थियो एउटा युवकको जस्तै। हामी उहाँलाई एक्लो बस्न दिँदैनथ्यौँ।
त्यसैले स्कुल बिदा हुने बित्तिकै दगुरिहाल्थ्यौँ म र भाइ झोला बोकेर गाउँतिर। बेसी गाउँबाट त्यहाँ पुग्न करिब 35-40 मिनट मात्र लाग्थ्यो। मेरो जन्म ठाउँ थियो। असाध्यै प्यारो लाग्छ मलाई। मेरो बाल्यकालका अनगिन्ती यादका ओहिरोहरू बोकेर बसेको छ। आज पनि म त्यहाँ एक्लै यादमा डुबेर बस्न सक्छु, रमाउन सक्छु। त्यसमाथि पनि हामी गाउँमा बढी नै स्वतन्त्र थियौँ, खेल्न, डुल्न, गफ गर्न आदि, किनकि हजुरआमाले पढाइको लागि त्यस्तो दबाब दिनुहुन्थेन। फेरि म फकाइहाल्थेँ गफ गरेर। गाउँमा साथीहरू पनि थुप्रै थिए। ऊ पनि मेरै गाउँकै साथी थियो, भर्खर मात्र चिनेको। राघव शर्मा नाम थियो उसको। विद्यालय जाने समयमा बाटोमा भेटेको थियौँ हामी दुईजना। ऊ पहिले नै मेरो साथीको साथी बनेको रहेछ, उसैले चिनाएको। हामी तिनैजना एउटै विद्यालय पढ्थ्यौँ। राघव त भर्खर भर्ना भएको थियो कक्षा 8मा, म कक्षा 9मा अनि सिजल चाहिँ 10 कक्षामा। मेरो अर्को साथीको नाम सिजल भण्डारी थियो। कक्षा फरक थियो, तर हामी सँगै आउने जाने गर्थ्यौँ। राघव नयाँ विद्यालय जाँदै थियो। नयाँ विचार, सोच, उमङ्ग हुँदो हो मनमा। ऊ विद्यालय नै 2 वर्षपछि जाँदै रहेछ। 2 वर्षसम्म त उसले विद्यालय नै छोडेको रहेछ, उसको विविध समस्याका कारणले गर्दा। हामी वार्तालाप गर्दै विद्यालयको यात्रा सुरु गर्यौं। मलाई वास्तवमा नै साथीसँग कुराकानी गर्दै विद्यालय जान एकदम मनपर्ने। त्यसैले बेसीमा रहेको विद्यालय पुग्न म गाउँबाट ओर्लन रुचाउँथे। मेरो फर्मबाट विद्यालय पुग्न करिब 4 मिनट लाग्थ्यो, तर मलाई 40 मिनटको यात्राले भरपूर आनन्द दिन्थ्यो। रमाइलो जो गर्न पाइन्थ्यो साथीहरूसँग। हामी 3 जनाको समूह विद्यालय आइपुग्दा 5-6 जनाको हुन्थ्यो। केही हावादारी र केही समझदारी गफ गर्दै हामी विद्यालय पुग्थ्यौं। श्री बराह माध्यमिक विद्यालयको परिसरभित्र हामी छिर्यौं। एकदम खुसी अनि उत्सुकताको साथ नयाँ शैक्षिक सत्र सुरु भएको थियो। विद्यालयमा मैले ज्यादै स्वतन्त्रताको अनुभव गर्थेँ। म प्राइभेट विद्यालयमा अध्ययन गरेर आएको, त्यहाँको पढाइको चाप यहाँ फुकाउने प्रशस्त खाली ठाउँ थियो। यो विद्यालयको मेरो जीवनमा फरकै महत्त्व छ। मैले शिक्षक अनि विद्यार्थीहरूको बीचमा कुराकानी अनि भावनात्मक सम्बन्ध हुँदो रहेछ भन्ने यहीँ आएर थाहा पाएको। म मेरो कक्षाको प्रथम थिएँ, त्यसैले पनि मलाई शिक्षकहरूबाट फरकै सम्मान अनि आदर हुने गर्थ्यो। कुनै सार्वजनिक कार्यक्रम, तालिमहरूमा मेरो उपस्थिति भइहाल्थ्यो विद्यालयका विद्यार्थीहरूको प्रतिनिधित्व गरेर। सरकारी विद्यालय न हो, राजनीति त चलिहाल्थ्यो। म आफू पनि राजनीति रुचाउँथे, त्यसैले कहिलेकाहीँ साना राजनैतिक कुरा गर्न शिक्षकहरू मसँग अप्ठ्यारो मान्नुहुन्थेन। विद्यालयमा प्रभावकारी शैक्षिक सिकाइ प्रक्रियाको विकासको त्यति साह्रो चासो भने थिएन अरू प्राइभेट विद्यालयको तुलनामा। हामी 3 जना आफ्नो कक्षाभित्र छिर्यौं। त्यसपछि हाम्रो भेट त्यस दिन भएन। म मेरो बेसीको घरमा नै बसे त्यो दिन। विद्यालय बिदा भएको थियो। म गाउँ गएको थिएँ। बिचमा नै थियो मेरो गाउँको घर। वरपरबाट छिमेकीहरूको घरले घेरेको। बस्ती भने अलि पातलो नै थियो। मेरो छिमेक टोलको नाम गैराफाँट थियो। करिब 10-12 घरहरू थिए। उत्तर फर्किएको पाखामा दक्षिण फर्किएका घरहरू बनेका थिए, त्यसैले घरहरू कता कता नमिले जस्तो देखिन्थ्यो। मेरो घरबाट त्यही 5-7 काल्ना तल मात्र थियो राघवको घर। उसको घरमा जान मलाई बाटोको आवश्यकता पर्थेन। म हाम फाल्न सक्थे 7 काल्ना। विद्यालयको विदाले गरेर उसको र मेरो चिन्जान बढायो। हाम्रो परिचय थप प्रगाढ बन्यो। उसको घरमा 6 जनाको परिवार थियो। उनीहरू फरक समाजमा गुल्दै थिए। नयाँ समाजमा, पहाडी समाजमा। मिलनसार नै थियो उसको परिवार। उसको परिवारसँग मेरो पनि परिचय लगभग भइसकेको नै थियो। अधिकांश चोइस मिल्थ्यो मेरो राघवसँग। संयोगवश हाम्रो फेभरेट रेसलर, फुटबलर, टिभी सो एउटै थियो। ऊ पनि रोनाल्डो अनि डिन एम्ब्रोजको फ्यान। हाम्रो सम्बन्ध बलियो बनिसकेको थियो। बेसीबाट गाउँ उकालो लाग्ने कारण ऊ पनि बनिसकेको थियो। राघव मेरो बेस्ट फ्रेन्ड थियो, सायद म पनि उसको। हामी गफ गरेर रातसँगै बिताउँथ्यौं प्राय मेरो घरमा। हामीले 2 जना भेटेर रक्सी भने खाएका थिएनौं। रात चाउचाउ अनि चिसोमै सीमित हुन्थ्यो। कहिलेकाहीँ बदाम, सुकुटी पनि प्याक गरेर लग्थ्यौं होटेलबाट।
म उसलाई राजनीति बताउँथे, समाज सिकाउँथे। ऊ बुझ्न पनि इच्छुक हुन्थ्यो। उसलाई अध्ययनमा पनि सघाउँथे। ऊ पढाइमा जान्ने नै थियो। हामी बीच हरेक विचार साटफेर भइसकेको थियो। दुःख सुख सबै साटफेर भइसकेको थियो। केही दुःख अनि समस्या पर्यो भने हामी एक अर्काको समस्याको समाधान खोजिहाल्थ्यौं। समय यसरी नै बित्दै थियो। मित्रता बढ्दै थियो। ऊ 9 कक्षामा पुग्यो, म 10 कक्षामा। हामीहरूको भेट भएको पनि 1 वर्ष पुगिसकेछ। त्यो 1 वर्षमा सम्बन्धमा कतै पनि शीत परेको थिएन। हामीहरू दुईजना आफ्ना गोप्य कुराहरू गोप्य नै राख्थ्यौं। म जे जस्तो भए पनि हाम्रा गोप्य कुराहरू ओकल्दिनथे। केही भन्नु पर्यो भने पनि अलिक कम नै भन्ने गर्थे। मेरो त्यस्तो कुरा खोल्ने स्वभाव थिएन। ऊ भने आफ्नो किलकिलामा त्यस्तो कुरा ओड्याउन सक्दैनथ्यो। यसरी नै फेरि पनि अर्को वर्ष बित्न आँटिसकेको थियो। अब भने हाम्रो भेट एकदम कम हुन थालेको थियो। म एसईई सकेर पोखरा पढ्ने तर्खरमा थिएँ, राष्ट्रिय माविमा विज्ञान संकाय। सरकारी विद्यालय थियो। पछि सजिलो हुन्छ रे इन्जिनियरिङ गर्न स्कलरसिपमा सरकारी विद्यालय पढ्यो भने। विद्यालय मेरो घरबाट करिब 15 किलोमिटर मात्र टाढा थियो। बिहानी सत्रमा पठन पाठन हुन्थ्यो। बाटो कच्चा थियो। गाडी पाउन गाह्रो थियो। त्यसैले म पोखरा नै बस्थे मेरो सानीमाको घरमा। म पोखरा आएपछिको कुरा हो। राघवले उतै नयाँ साथी बनाइसकेको रहेछ विद्यालयमै पढ्ने। अनुसा सुवेदी नाम रे उसको। कक्षा 9 मा पढ्ने। मलाई हतार हतार गरेर सुनायो। मैले अनुसालाई पहिले चिनिसकेको थिएँ। केटी राम्रो नै थिई, पातली थिई। स्वभाव भने अलिक कम परिपक्व जस्तो लाग्थ्यो मलाई। ऊ थिई नै कम उमेरकी, अन्दाजी 14 वर्षकी। उसले त्यो सबै कुरा सुनाइसकेपछि मैले राघवलाई साले भनेर भने। साले भन्दा अरू केही भन्न पनि मन लागेन। त्यो हाम्रो आत्मीयता जनाउने शब्द थियो। अनुसाको घर हाम्रो गाउँबाट त्यही 1-1.5 घण्टा मात्र पर। उसले उनीहरू बीचको मिठो सम्बन्ध मलाई सुनाउँथ्यो भेट हुन साथ। राघव साँच्चै नै खुसी भएर कुरा गर्थ्यो। म पनि उसको कुरा पूर्ण धैर्यताको साथ सुनिरहन्थेँ। एउटै विद्यालयमा पढ्ने उनीहरू, कक्षा भने फरक थियो। उनीहरूको भेटघाट हुन केही ठुलो कुरा थिएन र गाह्रो विषय पनि थिएन। सधैँ जसो भेटघाट हुन्थ्यो रे, गफगाफ हुन्थ्यो रे, विचार साटफेर हुन्थ्यो रे। विपरीत लिङ्गप्रतिको यतिको आकर्षण स्वाभाविक नै हो। बिस्तारै उनीहरू बढी नै नजिक बने। अब साथीहरूको सम्बन्धले उचाइ थप्यो अनि उनीहरू प्रेमीहरूमा बदलिए। अब त अँधेरी रातले जुन भेटायो, पैतालाले जमिन भेटायो, खडेरीले झरी भेटायो, प्रस्तावले स्वीकार भेटायो। दुवैको रहरले सार्थकता पाएको थियो। चङ्गाझै उडेको मन कहाँ भुइँ खोजेर बस्न सक्छ र? सारा दुनियाँ मतलबी लाग्दो हो। पुरै मौसम रोमान्टिक लाग्दो हो। अब त फोनले ब्यालेन्सको मुख देख्ने भयो। अब त चार्जरले कार खेप्ने भयो। पहिलाको भेट अब डेट बनिसकेको थियो। केटाको कपालले स्याम्पू पाएको थियो। काखीले फगको मिठो बास्ना पाएको थियो। काला जुत्ता कालै देखिन थालेका थिए। अनुहारमा चमक आएको थियो। वास्तवमै आमूल परिवर्तन ल्याउँदो रहेछ मायाले कसैको बानी अनि दिनचर्यामा। बिदामा घर गएको थिएँ म राघवको। उसले मलाई एउटा गुडिया देखायो। कुनै जोडीको आकार स्पष्ट थियो अङ्कमाल गरेको। जन्मदिनको गिफ्ट रे अनुसाले दिएको उसको जन्मदिनमा। ऊ अनुसाको जन्मदिनको गिफ्टबारे मसँग सल्लाह लिँदै थियो। वास्तवमै अति नै माया अनि सम्मान गर्थ्यो ऊ अनुसालाई। म उसको आँखामा स्पष्ट देख्थेँ, बोलीमा प्रष्ट सुन्थेँ। उनीहरूको सम्बन्ध अब चर्चाको विषय बनिसकेको थियो। विद्यालय अनि गाउँघरमा प्राय सबै साथी, केही शिक्षकहरू पनि उनीहरूको सम्बन्धको बारेमा जानकार थिए। सानो सानो विषयमा नै झगडा हुन थालेको रहेछ। तब न सम्बन्ध ज्यादा गाढा थियो। मनको चिसो चियाको सुर्कीले तताउन सक्थ्यो। तब न सम्बन्ध चलिरहेको थियो। माया अझ थोरै थोरै गर्दै बढ्दै थियो, सायद अन्तिम सीमासम्म।
म पोखरा नै थिएँ। स्कुलबाट आएर खाना खाएर आराम गर्दै थिएँ। फोनको घन्टी बज्यो। यसो हेरेँ, फोन राघवको रहेछ। फोन रिसिभ गरेँ। उसले मलाई फारम भर्न जानको लागि डाक्यो। भर्खर मात्र एसइई सकेको, आइएससी एजी पढ्ने विचार गरेको रहेछ। त्यसैको लागि इन्ट्रान्स फारम भर्नु पर्यो रे। म हिँडिहालेँ। पोखरा मालेपाटन म रहेको सिटिभिटीको कार्यालयमा छिर्यौँ हामी दुईजना। फारम भर्न के चाहिन्छ भनेर मैले बुझेँ। राष्ट्रिय वाणिज्य ब्याङ्कमा गएर भौचर भरेर फी बुझाउनु पर्दो रहेछ। हामी माइक्रोमा चढ्यौँ। पृथ्वी चोकमा राष्ट्रिय वाणिज्य ब्याङ्कको शाखा थियो। 1000 रुपियाँ पैसा बुझायौँ। हामी आउँदा हिँडेर नै आयौँ। पैसा जोगाउन दुवैजना माहिर थियौँ। त्यस दिन फारम भरेर फर्क्यौँ। ऊ घर गयो, म पोखरा नै बसेँ। राघव इन्ट्रान्सको तयारी गर्दै थियो। केही दिनपछि परीक्षा दियो, राम्रै भएको छ भन्दै थियो। ऊ नतिजा कुरेर बसिरहेको थियो। म फेसबुक चलाउँदै थिएँ। सिटिभिटीले आफ्नो पेजमा रिजल्ट आएको छ भनेर लेखेको रहेछ। मैले हत्तारिएर हेरेँ, राघवको नाम सुरुमै रहेछ। केटोले स्कलरसिपको पनि 1 नम्बरमा नाम निकालेछ। फेसबुकभरि बधाईको ओइरो लाग्न थालेको थियो। उसलाई फोन गरेर बधाई दिएँ अनि सोधेँ, कहाँ पढ्ने विचार गरिस्? ऊ पढेकै विद्यालयमा आइएससी एजीको पढाइ हुन्थ्यो, त्यसैले उसले त्यही रोज्यो। त्यही विद्यालयले लिएको इन्ट्रान्स परीक्षा पनि उसैले टपेको थियो। केटो स्कलरसिपमा नै पढ्ने भयो। गाउँघरमा विद्यालयमा साथीहरू बीच उसको निकै चर्चा चल्न थालेको थियो। ऊ वास्तवमै चर्चा कमाउन लायकको थियो। उसको पढाइ सुरु भइसकेको थियो, साथमा अनुसासँगको सम्बन्ध पनि चलिरहेकै थियो। समयको घडी कहाँ रोकिन्छ र? पृथ्वीको गति बढेको पनि पक्कै नहोला, तर दिनहरू आज भोलि अति नै छिटो बितेको जस्तो लाग्छ मलाई। त्यही दिनचर्यामा हाम्रो जीवनको 2-4 वर्ष बितिसक्यो। जिन्दगी वास्तवमै छोटो छ, जटिल छ अनि संवेदनशील पनि छ। अनुसाले पनि आफ्नो एसइई सकाइसकेकी थिए। ऊ त्यही विद्यालयमा +2 पढ्थी व्यवस्थापन संकायमा। उता राघवको पनि पढाइ राम्रै चल्दै थियो। उसले फर्स्ट इयर सक्नै आँटेको थियो। उनीहरू बीचको प्रेम उस्तै प्रगाढ थियो। एक दिन राघवले मलाई भेट्यो। फेरि 11 कक्षामा भर्ना हुन्छु भन्दै थियो व्यवस्थापन संकायमा। आइएससी पनि नछोड्ने रे अनि व्यवस्थापन संकाय पनि पढ्ने रे। दुवै विषय सम्हाल्छु भनेको थियो। आइएससी को खासै मतलब हुँदो रहेनछ भन्दै थियो। कुरा बुझ्न कठिन थियो, तर म सहजै नै बुझ्थेँ। यो सब उसको अनुसासँगै पढ्ने बहाना मात्र थियो। ऊ पढाइमा जान्ने थियो। म चाहदिन थिएँ कि उसको पढाइ बिग्रियोस्। राघव अलि ढिपी गर्ने खालको थियो। अलि छिटो पनि रिसाउँथ्यो। तर हाम्रो भेट भएको 5 वर्षसँग एक आपसमा कहिले रिसाएका थिएनौं। उसले 11 कक्षाको व्यवस्थापन संकायमा भर्ना गर्यो। अब त भने जस्तै भएको थियो केटोलाई। दुईजना सँगै पढ्ने, सँगै बस्ने दिनभर। कक्षा नै डेटिङ स्थल बनेको थियो। मायाको बतास अति बेगले नै चलेको थियो। उनीहरू बीच अब कुनै अधुरा चाहना थिएनन्। उनीहरू बीच शारीरिक सम्बन्ध पनि भइसकेको थियो। आधिकारिक श्रीमान श्रीमती मात्र थिएनन् उनीहरू, तर प्रेमको चर्चा दुवैको घर आँगनमा पुगिसकेको थियो। अनुसाको परिवारलाई यो कुरा पाच्य रहेनछ। केटो पढाइमा पनि राम्रै थियो। मान्छे पनि बनोट मिलेको। थोरै कालो तर राम्रो थियो। सुहाउँथ्यो उनीहरूको जोडी। सायद अरू कुनै कारण हुँदो हो। राघवको परिवारलाई भने खासै त्यस्तो अप्ठ्यारो थिएन उनीहरूको सम्बन्धलाई लिएर। पछिल्लो केही दिन अनुसालाई उसको सम्बन्धलाई लिएर धेरै प्रश्न उठेका रहेछन् उसैको परिवारबाट। ती प्रश्नहरू आफैमा धम्की हुँदा हुन् सायद। निरन्तर चलिरहेको मायामा अवरोध आउने डर भयो। दुवैजना निकै आतुर अनि चिन्तित देखिन्थे। नहुन् पनि कसरी, साँचो प्रेम थियो उनीहरू बीचमा। उनीहरू बीचको भेटघाट पनि चलिरहेकै थियो। अब दबावकै कारणले सम्बन्ध टुट्ने अवस्था थिएन।
उनीहरू अति नै माया गर्थे एकअर्कालाई। कसैको आदेशमा कहाँ मुटुलाई बोलाउन सक्छ र दिमागले। काश दिमाग मेसिन हुन्थ्यो, त्यहाँ डिलिट बटन हुन्थ्यो अनि अन्डु बटन हुन्थ्यो। अब त उनीहरू बढी नै परिपक्व भइसके। उनीहरूको सम्बन्ध भएको पनि 3-4 वर्ष भइसक्यो। अब राघव 20 वर्षको जवान भइसकेको थियो अनि अनिशा पनि त्यही 17 वर्ष पुगेकी थिए। दुवैजना अब बालक थिएनन्। उनीहरू निर्णय लिने बनिसकेका थिए, समस्याको सुल्झन खोज्ने भइसकेका थिए। केही लामो समय भएको थियो म राघवसँग नभेटेको। बढीमा 1 हप्तामा त हामी बीच कुराकानी भइहाल्थ्यो, तर अलि बढी नै समय भयो हामी बीच फोन मेसेज नभएको पनि। म अलि व्यस्त थिएँ। आन्तरिक परीक्षा चल्दै थियो प्रथम सेमिस्टरको। ऊ पनि सायद आफ्नो कामले व्यस्त भएको हुँदो हो। म परीक्षा दिएर घर फर्किँदै थिएँ। भाइले मलाई खबर गर्यो, राघवले त सुसाइड अटेम्प्ट गरेछ, अहिले मणिपाल अस्पतालमा छ रे। म छाँगाबाट खसे जस्तो भएँ। निकै नै डराएको थिएँ म। जेको डर थियो त्यही भयो। उसले पहिला पनि कोसिस नगरेको होइन। सानै कुरामा रिसाउने, चित्त दुखाउने स्वभाव थियो उसको। उसको पारिवारिक बिमेलका कारण उसले पहिले पनि आँट गरेको थियो। त्यति छिटो जिन्दगीसँग किन हार्छ मान्छे? आखिर अनुदानमा पाएको त होइन नि यो अमूल्य जीवन। म मर्न आँट्ने मान्छेलाई कायर भनेर कसरी सम्बोधन गरौँ? कसैको मायामा प्राणको आहुति दिनेलाई म मतलबी कसरी भनौँ? हतार हतार गरेर उसैको काकाको छोरा सुजनलाई फोन गरेँ मैले। हतारिएर सोधिहाले राघवको अवस्थाबारे। बेहोस अवस्थामा आइसियुमा रहेछ। ऊ मृत्यु अनि जीवनसँग लड्दै थियो। उसले प्रत्येक समय अनुसाकै नाम जपिरहेको थियो बेहोसीमै। उसको परिवारमा रुवाबासी चलिरहेको थियो। मैले उसको घरमा फोन गरेर उसको परिवारलाई केही सान्त्वना दिने प्रयास गरेँ। निकै डराएका थिए उनीहरू। अब त हाम्रो काम देउता भाग्ने भएको थियो। गाउँ टोलभरि सबै डराएका थिए। पछिल्लो समय उसले सबैको मन जितेको थियो गाउँमा। उसको स्वास्थ्यको लागि प्रार्थना गर्ने ठुलो जमात खडा भएको थियो गाउँमा। उसको अवस्थाबारे डाक्टरहरूले पनि कुनै निर्णय लिन सकेका थिएनन्। ऊ बेहोसीमै अनियन्त्रित थियो। बाँधेर राखेका थिए बेडमा। नाकमा अक्सिजनको पाइप थियो। प्राण आफैमा दोधारमा थियो। वास्तवमै उसको अवस्था दयनीय थियो। कहिलेकाहीँ मागेको कुरा पाइँदो रहेछ देउतासँग। पुरै 2 दिन लाग्यो उसलाई होसमा आउन। साँझ पख उसलाई घरमा ल्याए। उसका पुरै शुभचिन्तकहरूमा त्यही प्रश्न हुँदो हो जुन मसँग छ। आखिर राघवको यस्तो निर्णय के को लागि? मैले भेटेँ उसलाई। कोठाको ढोका भित्रबाट बन्द गरेँ अनि मैले सोधेँ, के को लागि यो सबै? ऊ बोलेन। दोस्रो पटक सोधेँ, उसले बताउनै चाहेन। तेस्रो पटक मैले सोधिन। उसलाई प्रश्न होइन आधार चाहिएको थियो, सम्मान चाहिएको थियो, आँट चाहिएको थियो, सहयोग चाहिएको थियो। ऊ रमाएको जस्तो गर्न खोज्दै थियो, हाँस्न खोज्दै थियो। मलाई थाहा छ उसले आफ्नो पीडा लुकाउने जमर्को गरिरहेको थियो अनि मैले बुझिसकेको थिएँ यस्तो कठोर निर्णय लिनुको कारण। अनुसाको घरबाट राघवलाई धेरै नै टर्चर दिने काम भइरहेको रहेछ। उसलाई गाली गरिदो रहेछ, धम्की दिने काम हुँदो रहेछ। राघव त्यसै छिटो रिसाउने मान्छे। भनिन्छ नि रिसले होस खान्छ। सायद त्यसैले उसले त्यो विचार गर्यो। भाग्यले बाँचेको थियो राघव। राघवले भविष्यको बारेमा केही सोचेको होला। उसले पक्कै पनि अनुसा बाहेकको जीवन सोचेको थिएन। ऊ त उसैको जीवनभित्र थिए, कसरी छुट्छे र निकट भविष्यमै। राघवलाई घर परिवारले निकै सम्झाएका थिए। उसको चिन्ता थियो परिवारमा। हामीले पनि उसलाई साथ सहयोग गर्ने बाचा गरेका थियौँ। म अनुसासँग अलि टाढा नै थिएँ। उसको मन पढ्न पाएको थिइनँ मैले, तर अति नै विश्वास गर्थ्यो राघव उसको। सायद उसले पनि डर पालेकी थिए मनभित्र। आतुर अनि चिन्तित हुँदी हो। 4-5 दिन भएको थियो मैले राघवलाई भेटेको। कोठाभित्र फेसबुक चलाउँदै थिएँ म। राघवको नयाँ पोस्ट देखेँ। विथ माई क्विन भनेर क्याप्सन लेखेको थियो। राघव र अनुसाको तस्बिर थियो अङ्गालो हालेको, खिस्सा हाँसेको। अनुसाको सिउँदोमा सिन्दुर थियो।
सादा जिन्सको ज्याकेट अनि भित्र रातो हुड लगाएको थियो राघवले। अनुसा पनि सादा पोसाकमै थिए। भागेर बिहे गरेछन् के अरे उनीहरूले। लभ रियाक्ट गरिदिए मैले। कमेन्ट बक्समा बधाई दिनेहरूको ऐरो थियो। दुवैजना राजी खुसी बिहे गरेका। म चाहिँ खुसी थिइनँ तर दुखी पनि थिइनँ। राघवले यात्रा सहज सोचेको रहेछ। समाजको चाल चलन उसले अझै बुझेको रहेनछ। यो समाजले कहाँ चोखो मायादेखि सहन्छ र। आफ्नै परिवारलाई पढेकी रहेनछ अनुसाले। अन्धविश्वासले जोल्टिएको जन्जिर मायाको प्रहारले सानो दाग पुर्याउन सक्दैन। उनीहरू भने फुटाउने सोचेका रहेछन्। बिहे गरेपछि घरमा आएका थिएनन्। सायद घुम्दै थिए होला। अलिक टाढै गएका थिए, फरक जिल्लामा। पछि थाहा भयो बिहे गरेको 2 दिनपछि प्रहरीले समातेछ उनीहरूलाई। उजुरी परेको रहेछ राघवलाई जबरजस्तीको ललाई फकाइको बाल विवाहको। अनुसाकै परिवारले दिएको रहेछ उजुरी प्रहरीमा। अरू कसले दिन्थ्यो र, हैन? अनुसा 18 वर्षकी पुगिसकेकी थिएनन्। त्यसैले ललाई फकाइको झुटो मुद्दाको शिकार बन्यो राघव। उनीहरूको सम्बन्धलाई लिएर अनुसाको परिवार पहिल्यैबाट सकारात्मक थिएन। मुद्दामा तोकिएका विषयहरू त बहाना मात्र थिए सम्बन्ध टुटाउने। वास्तविक कारण त राघवको जात थियो। फेरि त्यही विभेद जसको कुनै आधार छैन। राघव सानो जातको रे अनुसा भन्दा। जातकै कारण ऊ नराम्रो बन्यो अनुसाको परिवारमा। परिस्थिति निकै जटिल बन्यो। राघवको जिन्दगीले सोच्दै नसोचेको मोड लियो। ऊ जेलमा पर्यो। अनुसालाई उसको परिवारले घर फर्कायो। 4 वर्षको चोखो माया, समर्पण, त्याग, विश्वास अनि विवाह सबै भाँडाकुटी खेले झै बन्यो। अनुसाको परिवार कुनै हालतमा मुद्दा फिर्ता गर्ने पक्षमै थिएन। चोटको अन्तिम सीमा अनि पीडाको मुहान नै पायो राघवले। नखाएको विष लागेको थियो। मृत्युभन्दा खराब जिन्दगी बाँचिरहेको छ। आत्मा सम्मान अनि स्वाभिमान जोगाउन मुस्किल बनाएको छ झुटो आरोपले। दूरको भविष्यको रापले पोलिसकेको छ। त्यस्तो पढाइमा निकै जान्ने मान्छे उसको पढाइ नै अलपत्र परिरहेको छ। समयमा खान पाउँदैन होला बिचारा। अनुसाको याद आउँदो हो, आफैलाई धिक्कार्दो हो, आफ्नो जातलाई धिक्कार्दो हो अनि समाजको प्रवृत्तिलाई, विभेदको रीतिलाई। उसलाई छुटाउन धेरै कोसिस गरिरहेको छ उसको परिवारले। अति नै ठूलो मारमा परेको छ राघवको परिवार। खाना पस्कने बेलामा आफ्नो छोराको याद आउँदो हो, हिँड्ने बेलामा याद आउँदो हो, चाडपर्वको बेलामा याद आउँदो हो। ऊ बिनाको दशैं तिहार कटाएको छ उसको परिवारले। हरेक पल पलले सताउँदो हो राघवको आमालाई। मलाई पनि अति नै माया गर्नुहुन्थ्यो, खाना खुवाउनुहुन्थ्यो म राघवको घर गएको बेला। हामी उसको परिवारको पीडा बुझ्थ्यौं। त्यही त थियो हाम्रो क्षमताभित्र, पीडा बुझ्ने मात्र। मुद्दाले कानुनी रूप लिइसकेको थियो। अब कसैको हातभित्रको कुरा रहेन त्यो विषय। अनुसाको परिवारले निकै डरलाग्दो मुद्दा समातेको छ। उनीहरू आफू गलत भएर पनि कानुनी रूपमा बलियो बनेर बसेका थिए। नेपालको कानुन नै महिलातिर ढल्किएको छ। अनुसालाई एक्लै थुनेर राखेका थिए उसैको घरमा। विविध प्रलोभन दिएका रहेछन् सम्बन्ध तोड्ने शर्तमा। उसलाई दबाव दिइएको थियो राघवको विपक्ष अर्थात् उजुरीको पक्षमा बयान दिनको लागि। अदालतले फैसला गर्ने तारिख तोक्यो। कमै दिन बाँकी थियो तारिखको दिन आउन। अनुसाको व्यवहारमा परिवर्तन देखिन थाल्यो। ऊ खासै पीडामा देखिन्न थिए। ढुक्क थिए उसैका साथीहरूले भनेका। सायद ऊ आफ्नो बाउ आमाको प्रलोभनमा परिसकी। सायद ऊ हारिसकी हाम्रो समाजसँग। सायद ऊ थाकिसकी अब राघवको मायासँग। हजार प्रश्न छन् अनुसाको लागि। कसरी ऊ प्राणभन्दा बढी माया गर्नेलाई यो अवस्थामा आएर छोड्न सक्छे? कसरी कसैलाई रुवाएर ऊ रमाउन सक्छे? कसरी चोखो माया सानो प्रलोभनमा पर्न सक्छ? यस्तै धेरै प्रश्नहरू थिए मसँग। अदालतले आफ्नो वास्तविकताको लक्षण देखाउन सुरु गरिसकेको थियो। 1 महिनामा 3 पटक मात्र तारिख सर्यो।
राघवले सफाई पाउने एकमात्र विकल्प बचेको थियो। अनुसाले राघवको पक्षमा बयान दिएको खण्डमा, हरेक मुद्दा झुटा हुन् भनेको खण्डमा मात्र ऊ आजाद हुन्थ्यो। अनुसाको बयानको पनि शंका लाग्न थालिसकेको थियो। आज 5 महिना बित्यो, अदालतले न्याय होइन तारिख मात्र दिएको छ। मेरो साथी राघव जेलभित्र अनुसाको आफ्नो पक्षमा बयान कुरिरहेको छ। अनुसा त्यही अन्दाजी 17 वर्षकी केटी जसको चर्चा आज म चढेको बसमा चलिरहेको छ। त्यही केटी जसको साँचो मायाको आज समाजले नाटकी सम्मान गरेको छ। वास्तवमै प्रेमले जित्यो, तर पात्रहरूले हारे। शंकाको हुर्कदो खेतीमा सलह पस्यो आज। हाम्रो हजार जटिल प्रश्नहरूको उसले एक सरल जवाफ दिई आज। तर जवाफ आफैमा अधुरो छ।